हामी सबै चाहिँ ऱ्यापको तर्फबाट आएको आज हैन एकतर्फी भिडियो मात्र भयो कि एकतर्फी दुई तर्फी भिडियो आउनु पर्यो नि हाम्रो सबै रेकर्ड हुन्छ रेकर्ड हामीले नि गरिरहेको छौँ लाइभ मैले लाइभ गरिरहेको छु लाइभ गरिरहेको छु राजनीतिक पार्टीले तपाईँले त्यहाँ क्यामेरा खिच्न पठायो हामीलाई यहाँ थाहा हुनु पर्यो के हो तिमी सर तपाईँले काम गरेको हेर्नु काम गरेको हाल्ने राजनजी त्यसो गर्नु न यता आउनुहोस् त सम्बन्धित मान्छे सबै जे हो सत्य तथ्य त्यो हाल्नु पर्यो नि भित्रको भिडियो खोइ त भित्रको भिडियो खोइ पर्सनली इन्टरभ्यू लिएको भिडियो खोइ चौध वर्षको करियर गाउँमा छ चौध वर्षको अफिसले त हात पात गरिरहनु भएको छ हामीले पनि लाइभ हालिरहेको छ हामीले पनि लाइभ हालिरहेको छ तपाईँले हेर्नु भएन त यहाँ बस्नु न बस्नु कुर्सीमा बस्नु म डराउनेवाला छैन है हाम्रो पनि छ यहाँ खिचिरहेको छ तपाईँले मलाई अधिकार कसले दियो तपाईँ सबैले
कुल कानुनको रूप लिएर छिरेको कुल कानुनको के भन्छ जे पाए त्यही भ
त्यही त युट्युबरले जे हाले पनि हुन्छ सत्यता त बुझेर हाल्नु पर्छ त्यो ठिक होइन भने यो पनि ठिक होइन अनि फेरि किन सुरु गरे त भाइ अहिले हुँदैन नगर त्यस्तो गर्नु क्या बोलाइसक्यो तपाईँको बारेमा म कुरा गर्छु भने एकतर्फी भिडियो किन आयो भिडियो एकतर्फी किन आयो भने के भिडियो एकतर्फी किन आयो त बोकेर हाम्रो भिडियो एकतर्फी किन आयो भिडियो एकतर्फी किन आयो त्यस्तो आज बोल्छु भोलि बोल्छु भनेर हुँदैन मान्छेको चरित्र हत्या भइसक्यो त्यहाँ भोलि बोल्छु आज बोल्छु भोलि बोल्छु भनेर हुँदैन त्यही दिन खिचेको भिडियो त्यही दिन अपलोड हुनु पऱ्यो किन भए एकतर्फी भिडियो किन आयो हाम्रो कसरी थियो माथिको चरित्र हत्या गर्ने अधिकार कसले दियो यो टेलिसिरियल हो टेलिसिरियल हो यो यो सिरियल जस्तो पार्ट बाई पार्ट रे फोन गरे होइन एकतर्फी भिडियो किन भयो के हाम्रो क्वेसन त्यो होला तपाईँको लागि पनि हामी जान्छौँ हामी काम गर्छौँ भने के हो सोध्नुहोस् तर एउटा कुरा सुन्नुहोस् न तपाईँहरू कसरी आउनुभयो त तपाईँहरू कसरी आउनुभयो हो कुरा त्यो हो के अनि दुई पक्ष भिडियो किन आएन त त्यस्तो सिरियल होइन नि त मान्छेको चरित्र हत्या भइसकेपछिको सिरियल होइन यो मान्छेको रियल लाइफ हो मान्छेको 14 वर्षदेखिको परिश्रमको फल हो त्यो तपाईँले जुन मिट्टीमा मिलाउनु भयो नि तपाईँले जुन मिट्टीमा मिलाउनु भयो नि त्यो 14 वर्षको परिश्रम हो मान्छेको कसरी भनेर पाउँछ भित्रको कुरा मैले
बोलाइसकेपछि भित्रको कुरा त हामीलाई अधिकार थिएन तपाईसँग कुरा पनि चिर्नु होइन त लो जाऊ न त जाऊ गाडीमा जाऊ न त चरित्र हत्या गर्न पाइदैन संविधान घोषाल्नु हामी हाम्रो पुरस्कार हामी पनि तपाईँले हामीलाई अस्ति हामी चाहिँ आज महासङ्घ तर्फबाट सबै संस्थाका केन्द्र सञ्चालक हामी सबै चाहिँ ऱ्यापको तर्फबाट आएको आज होइन जबरजस्ती त्यो सुधार केन्द्रभित्र छिरेर नाम नै बनाएर केटाहरूलाई के अरे पब्लिकमा पब्लिकको अगाडि तपाईँले लुगा फुगा लाउनु भएन एकतर्फी भिडियो मात्र भयो कि एकतर्फी दुईतर्फी भिडियो आउनु पर्यो नि हाम्रो सबै रेकर्ड हुन्छ रेकर्ड हामीले नि गरिरहेको छु लाइभ मैले लाइभ गरिरहेको छु लाइभ गरिरहेको छु राजनीतिक पार्टीले तपाईँले त्यहाँ क्यामेरा खिच्न पठायो हामीलाई यहाँ थाहा हुनु पर्यो के हो तिमी सर तपाईँले काम गरेको हेर्नु काम गरेको हाल्ने जे हो सत्य तथ्य त्यो हाल्नु पर्यो नि
सत्य त देखो सत्य सरकारी भएन भित्रको भिडियो खै त भित्रको भिडियो खै पर्सनली इन्टरभ्यु लिएको भिडियो खै हाम्रो देश भरिका लिए भरिनाउँ14 वर्षको करियर गाउँमा छ 14 वर्षको हाम्रो सबै समुदायमाथिको प्रहार हो अफिसले त हातपात गरिरहनु भएको छ हामीले पनि लाइभ हालिरहेको छ हामीले पनि लाइभ हालिरहेको छ तपाईँले हेर्नु भएन त यहाँ बस्नु न बस्नु कुर्सीमा बस्नु हेरेर म डराउने वाला छैन है हाम्रो पनि छ यहाँ खिचिरहेको छ अधिकार कसले दियो तपाईँ अधिकार कसले दियो लिएर जाउँ न लिएर जाउँ चौकीमा लिएर जाउँ तरवाती मान्छे बस्छ है मुख नचाड के भयो छैन के भयो यहाँ अस्ति मेरो पारस जस्तो भएको छ है यो एकतर्फी भिडियो मात्र हाल्थ्यो कि दुईतर्फी हाल्नुपर्छ नि भिडियो भने होइन दोषी को हो के हो त्यो त अदालतको हातमा हो नि त तर अब एकतर्फी भिडियो मात्र होइन भित्र खिचेको भिडियोहरू पर्सनली केटाहरूसँग इन्टरभ्यू लिएको केटाहरूलाई नाङ्गै बनाएर खिचेको भिडियोहरू केही पनि नहालेको होइन एपलाई मात्र दोषी देखाउने गरेर चाहिँ भिडियो हाल्यो क्या त्यसले त हाल्नु पाइन्न नि होइन भिडियो पत्रकारिता भनेको त जे सत्य तथ्य हो त्यो खुलाउनु पऱ्यो नि त निष्पक्ष हुनु पऱ्यो पोस्टमार्टमको रिपोर्ट आएको छ होइन पोस्टमार्टमको रिपोर्ट राख्नु पऱ्यो जानु पऱ्यो जिल्लामा एकतर्फी त्यो हावादारी भिडियो हालेर त कहाँ भयो त
आउँदै छ आउँदै छ यो अस्तिको न्यू छ नि जुन गुनासो आयो लगतै मैले सँग सल्लाह गरेर गएको थिएँ नि त रङ्गको चाहिँ एकजनाको भनेर जुन न्यू हालेर त्यो अवस्थामा धेरैजना आएर त्यहाँबाट मलाई घेरिरहनु भएको छ होइन हातपात गर्नु भएको छ मेरो त्यही त पुलिसै बोलाऊ न पुरै सिद्धिहाल्यो नि ठाउँमै गएर कुरा गरौँ न होइन ठाउँमै जाउँ कानुनी रूपमै हो कुन कानुनी रूपले छिरेको कुन कानुनी रूपले छिरेको रियामा रियामा कुन कानुनी रूपले छिरेको भिडियो खिच्न कानुनको कुरा नगरौँ हो कानुनको कुरा नगरौँ कानुन कुन कानुनको रूप लिएर छिरेको कुन कानुन के भन्छ त्यही त युट्युबरले जे हाले पनि हुन्छ सत्यता त बुझेर हाल्नुपर्छ त्यो ठिक होइन भने यो पनि ठिक होइन अनि फेरि किन सुरु गरे त अहिले हुँदैन नगर त्यस्तो गर्नु हुन्छ क्या तपाईँको बारेमा म कुरा गर्छु भने एकतर्फी भिडियो किन आयो भिडियो एकतर्फी किन आयो भने के भिडियो एकतर्फी किन आयो त बोकेर हाम्रो भिडियो एकतर्फी किन आयो भिडियो एकतर्फी किन आयो त्यस्तो आज बोल्छु भोलि बोल्छु भनेर हुँदैन मान्छेको चरित्र हत्या भइसक्यो त्यहाँ भोलि बोल्छु आज बोल्छु भोलि बोल्छु भनेर हुँदैन त्यही दिन खिचेको भिडियो त्यही दिन अपलोड हुनु पऱ्यो किन भए एकतर्फी भिडियो किन आयो हाम्रो कसरी थियो मान्छेको चरित्र हत्या गर्ने अधिकार कसले दियो यो टेलिसिरियल हो टेलिसिरियल हो यो यो सिरियल जस्तो पार्ट बाई पार्ट रे हिँडाउँदै हिँडाउँदै
साथीहरुले खै बोलाइसकेपछि भित्रको कुरा त हामीलाई अधिकार थिएन तपाईसँग कुरा गर्न चिन्नु हैन त गाडीमा जाउ न त चरित्र हत्या गर्न पाइदैन सबैजना घोषाल्नु हामी हाम्रो पुरस्कारले YouTube'a
हामी पनि कौशल छौ जो कौशल छौ